हामी सबैका काइला बा हैन त? के नाम रे हजुरको? काइला बा नै हो। हामी सबैका हाम्रो पूर्ण सिरुवाल उहाँले आफ्नो नवगृह प्रवेशको उपलक्ष्यमा यो सुन्दर कार्यक्रमको आयोजना गर्नुभएको छ र जसमा यहाँ प्रमुख गुरुजीहरू धेरैजना हुनुहुन्छ, जसमध्ये हाम्रा धेरै वर्षसम्म श्री 5 नौतनपुरी धाममा रहेर धर्मको प्रचार गर्दै आउनुहुने परम आदरणीय परम पूज्य गुरुजी घनश्याम अधिकारीज्यू, यस घरका कुल पुरोहित गुरुजी कृष्ण प्रसाद सुवेदीज्यू लगायत सम्पूर्ण नौतन धामदेखि यहाँ उपस्थित रहनुहुने सम्पूर्ण माताहरू एवं श्री नौतन धाम सञ्चालक समितिमा रहेर सुन्दर सेवा गर्दै आउनुहुने हाम्रा अनि एकदम विराट चर्चनीका मर्मज्ञ विद्वान पनि हुनुहुन्छ, हाम्रा अत्यन्त नवोदित धर्म प्रचारकको स्वरूप मान्दछु म उहाँलाई। हाम्रा श्याम महर्जन बुवा हजुर लगायत सम्पूर्ण यहाँ हाम्रो माताजीहरू नौतन धामबाट आउनुहुने आयोजक परिवार एवं आयोजक परिवारको निमन्त्रणालाई स्वीकार गरेर यत्र तत्र सर्वत्रबाट यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सुन्दर साथ वयोवृद्ध माता पिता दाजुभाइ दिदी बहिनी सद्धर्म प्राण सुन्दर साथ यहाँहरू सबैजनाको चरण कमलमा यस एक दिवसीय सत्संग चर्चा कथा व्यासबाट सबैजनालाई म एकैबद्ध यथा योग्य प्रेम प्रणाम गर्दछु। प्रणाम भनौँ त सबैजनाले प्रणाम। फेरि एकचोटि भनौँ ल, अझै एक दुईजना चाहिँ नभन्ने रहेछन् बाबै। सुन्दर साथजी, तपाईँ हाम्रो जीवनमा बहुत जन्मको संसिद्धिबाट एक दिनको सत्संग प्राप्त हुन्छ। अनेक जन्म संसिद्धि तपो ज्ञान समाधि भी शास्त्रले भन्छन् अनेक जन्म जन्मान्तरको तपको माध्यमबाट तपाईँ हामीलाई यो सुन्दर मानव शरीर प्राप्त भएको छ, जुन मानव शरीरबाट तपाईँ हामी सबैले परब्रह्म यो परमात्माको भक्ति गर्नको लागि सुन्दर समय प्राप्त गरेका छौँ। र यहाँ महामती श्री प्राणनाथजी महाराज तपाईँ हामी सबैलाई सम्झाउँदै जानुभएको छ, किनभने 84 लाख जुनी छन् अरे। 84 लाख जुनीमा जलचर थलचर नभचर, यी जलचर भनेको जलमा बस्ने, थल भनेको भुइँमा बस्ने, नभ भनेको उड्ने पंखा आदि पखेटा आदिबाट उड्ने, यी 3 प्रकारका जीव जन्तुको हिसाबमा 84 लाख जुनी हामीहरूको हुँदछ, जसमा सबैभन्दा सबै जन्म सबै जुनीका एक एक थोरै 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 संसिद्धि भनेको थोरै थोरै पुण्यको प्रतापबाट अन्तमा यो मानव शरीर हामीलाई प्राप्त हुँदछ। यो मानव शरीर के को लागि त भन्दा मानव शरीर तन पवित्र सेवा किए, धन पवित्र दिए दान, मन पवित्र श्रीराज भजे, यही त्रिविध कल्याण। कृष्ण कन्हैया लाल की। यो सुन्दर मानव शरीर देवतुल्य शरीर के को लागि हामीलाई प्राप्त भएको छ त भन्दा सबैभन्दा पहिला तनलाई पवित्र पार्नको लागि हैन। हामी कुनै पनि कार्य गर्दछौँ नि, देव कार्य गरौँ या पितृ कार्य गरौँ, पहिला पुरोहित बाजे जब गुरुजी घरमा आउनुहुन्छ काम गर्न सुरु गर्नुभन्दा पहिला लु नानी प्रायश्चित गोदान गर्नु पर्यो भन्नुहुन्छ हैन। प्रायश्चित गोदान गर्नु पर्यो भन्दै भन्दै अनि उहाँले सारा हाम्रो इतिहास याद गर्नुहुन्छ। कहाँबाट त भन्दा हरिओम ओमबाट सृष्टिको सुरुवात भयो भन्नुभएको। सृष्टिको सुरुवात त्यो भन्दा पहिला के थियो त भन्दा श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्रीम सच्चिदानन्द पार ब्रह्म शतांश स्वरूप अक्षर ब्रह्म अनन्त कोटि ब्रह्माण्ड मध्ये अक्षर ब्रह्मबाट निर्मित भएका अनन्त कोटि ब्रह्माण्ड कई करोडौं ब्रह्माण्डहरू मध्ये यो विष्णु राज्य भनेर भनियो, जहाँ आदि नारायणबाट सृष्टि भएको, आदि नारायणबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति भयो। ब्रह्मा विष्णु महेश यहाँ पालनकर्ता उत्पत्तिकर्ता पालनकर्ता र संहारकर्ताको बीचमा रहनु भएको भएर ब्राह्मणो द्वितीय परार्धे ब्रह्माजीको अहिले 100 वर्षको आयुमा
दोस्रो प्रारब्ध भनेको 50 वर्ष पूर्ण भएर 51 वर्षमा लाग्नुभयो ब्रह्माजी। अब तपाईँ हाम्रो दोस्रो प्रहर सुरु भयो। हाम्रो जीवनमा पनि धेरैजना यहाँ द्वितीय प्रारब्धकै हुनुहुँदो रहेछ। कृष्ण कन्हैया लाल की। 50 वर्ष कटेर दोस्रो लागेपछि द्वितीय प्रारब्धमा सुरु भयो। श्री श्वेत वराह कल्पे वैवस्वो मन्वन्तरे अष्टाविंशति तमे सत्य त्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरणे भनिन्छ। कलियुगको प्रथम चरणमा तपाईँ हामी लागिरहेका छौँ हैन। कलिको प्रथम चरणमा भारतवर्षको जम्बूद्वीपको भारतवर्ष भरतखण्डमा तपाईँ हामी सबै के गर्दैछौँ त भन्दा सूर्य चन्द्र आदिलाई साक्षी राखेर हैन, जति पनि देवी देवता 33 प्रकारका देवी देवतालाई साक्षी राखेर हे प्रभु हे परमात्मा म 3 चीजबाट शुद्ध छु भन्छौ नि। केबाट? कायिक, वाचिक, मानसिक। अर्को छ ज्ञाता ज्ञात दोष हैन। अर्को छ सांसर्गिक दोष भन्छौँ। यो 4वटा दोषबाट निवृत्ति होस् आजबाट प्रभु भनेर पहिला कायिक हैन कायाबाट गरिने, वाचिक भनेको बोलेर गरिने काम भयो। वाचिक भनेको अगाडि चाहिँ मिठो बोल्छन्, आहा हजुर जस्तो कोही छैन भन्छन्, गइसकेपछि कमको छ यसलाई त हो, यो पनि दोष लाग्छ अरे। कायिक वाचिक। अर्को छ मानसिक दोष। हजुरहरूले सबैले अनुभव गर्नु नै भएको छ। कसैले कि तपाईँ हामीले के गर्नु अरे त भन्दा यो संसारमा हामी आएका छौँ भक्तजन सुन्दर साथजी। पहिला हामीले प्रण गरेका छौँ कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मनावा प्रकृति स्वभावत करोमि यत् यत् सकलम परस्मै नारायणी येति समर्पयम तत्। गुरुजीले चाहिँ भनिदिनु भयो औँठी खोला त भनेर पवित्र एउटा सिक्का पैसा लिऊ भन्नुभयो। तर यसमा बहुत ठुलो प्रतिज्ञा छ, तपाईँ हामीले बुझेकै छैनौँ। 5 तत्त्वले परिपूर्ण भएको हाम्रो यो शरीर हो कि न भन्नु त। पृथ्वी जल तेज वायु आकाश। पृथ्वी व्याप तेजो वायु आकाश भनिन्छ। 5 तत्त्वले बनेको हामीले देखिने यो शरीर हैन। यो शरीरलाई चलाउनको लागि 5 कर्म इन्द्रिय छन्, 5वटा ज्ञान इन्द्रिय छन्। कर्म इन्द्रियले ज्ञान इन्द्रियको साथ लिएर विषयको भोग 5 प्रकारको विषय छ, त्यो विषयको भोग गरिरहेको छ। विषय भनेको के हो? शब्द रूप रस स्पर्श गन्ध। यो 5 प्रकारको विषयलाई भोग गरिरहेको छ। के को माध्यमले? मनको माध्यमबाट हो कि न भन्नु त। मन गएर राम्रो फुलमा बसिदियो मन परिहाल्यो, गएर ल्याउँ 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 लाग्यो नि। मनले कसैको आवाजमा गएर बसिदियो मन परिगयो, सुनाउँ सुनाउँ लाग्यो होइन त। मन गएर कसैको कुनै वस्तुको सुगन्धमा गएर बसिदियो, त्यो हामीलाई मन परिहाल्यो, सुँगाउँ सुँगाउँ त्यसको सुगन्ध लिउँ लिउँ लाग्छ। मन गएर कुनै स्वादमा गएर बसिदियो जिब्रोलाई चाहिहाल्यो हो कि न भन्नु त। हो त्यही भएर यो अब गएर मन कहाँ बस्यो त भन्दा स्पर्शमा गएर बसिदियो। अनि के गर्यो त भन्दा मनले संसारको दोष लागिहाल्यो। कहाँ गएर मन बस्यो? अहिले घाममा बस्यो, तातो भएछ नि। अब एकछिन पछि मन गएर के हुन्छ? चिसोमा बसिदिन्छ, जाडो भयो भन्छ शरीरले हो कि न। हो त्यही भएर अब यहाँ महामती प्राणनाथजी महाराज के भन्नुहुन्छ भने हे सुन्दर साथजी, तपाईँ हामीले मन वचन कर्मबाट गरिएको कर्म सांसारिक आदि दोषबाट निवृत्ति प्राप्तिको लागि के गर्नु पर्यो त भन्दा पहिला सुरु यो शरीरको महत्त्वलाई बुझ्नु पर्यो हैन। यो शरीर कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझेर जुन गरेका प्रतिज्ञा छौँ, के गरेका छौँ त भन्दा हे प्रभु पहिला यो शरीर काया भयो। संस्कृतमा शरीरलाई काया भनियो। कायामा अब के छ रे त भन्दा यसबाट सबैलाई परिचय गराउने वस्तु हो यो वचन हो कि न। गयो ओहो हजुर नमस्कार प्रणाम, हजुर को पर्नुभयो, यो घरको के सम्बन्धी हुनुभयो भनेपछि फटाफट चिन्जान भइगयो नि, हाम्रो परिचय भइहाल्छ नि हो कि न। के को कारणले? वचनको कारणले। अनि एउटा कुरा विचार गर्नु, यो वचन बडा अचम्मको छ। वचन नि
बडा विचित्र। यही बोलीले तपाईँ हामी सबैलाई कति राम्रो आहा भन्ने बनाइदिन्छ, यही बोलीले त्यसको त मुखै हेर्न नपरे नि हुन्थ्यो भन्ने पनि हुन्छ नि। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ सुन्दर साजी, वचन विचार के बोलियो वचन के हाथ न पाए, कोही वचन करे औषधि कोही वचन करे घाउ, हैन? बडा विचार गरेर बोल्नु अरे। बोल्दाखेरि नि बोलो बोल्ने से पहिले तोलो भन्छन्। बोल्नु भन्दा पहिला यो बोल्दाखेरि उचित होला कि नहोला, हैन? समाजमा मैले यस्ता वस्तुहरू यस्ता शब्दहरू उच्चारण गर्न होला कि नहोला भनेर विचार गर्नुपर्छ अरे। त्यही भएर वचन कायेन वाचा, अब वाचाको साथ साथमा शरीरमा के छ? मन छ। मन बडा चञ्चल छ, हैन त? चञ्चल हि मनः कृष्ण भनेर भगवान कृष्णले पनि अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन यो मन बडा चञ्चल छ अरे। ये मन बडा चञ्चल है कैसे इसे सम्झाए भन्नुहुन्छ। यो मन बहुत चञ्चल छ अरे। मनले तपाईलाई चिताउनु भयो आज ओहो लजाउँ आज हाम्रो काइलो बाले नयाँ घर किन्नु भएको उपलक्ष्यमा गृह प्रवेशको कार्य राख्नु भएको छ भनेर हजुर सबैजनाको मनले ल जाउँ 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 त्यहाँ जाउँ भन्यो, हिँडिहाल्नु भयो नि घरबाट, हो कि होइन? बजारमा आउँदै हुनुहुन्थ्यो, हो पूजामा त त्यत्तिकै जान हुँदैन, केही न केही, होइन? कहाँ कहाँ खाली हात जान हुँदैन, बिरामी भएको ठाउँमा खाली हात जान हुँदैन, अर्को कहाँ जान हुँदैन, आफ्नो माता पितालाई भेट्दाखेरि खाली हात जानु हुँदैन, अर्को कहाँ खाली हात जानु हुँदैन, मन्दिरमा जाँदा खाली हात जानु हुँदैन, अर्को कहाँ खाली हात जानु हुँदैन, यस्ता पुराणहरू सत्सङ्गहरू भएको ठाउँमा नि खाली हात आउनु हुँदैन है। त्यही भएर अब केही न केही त लानुपर्छ भन्नुभयो। यसो हेरेको फलफुलको दुकान भेटिहाल्यो, के किन्यो? यो स्याउ चाहिँ म किन्छु भनेको राज्यलाई परमात्मालाई चढिसक्यो, फेरि अगाडि ल्याएर अगाडि गएर देखिनु पर्दो रहेनछ के। मैले किनिसकेँ नि, मनले संकल्प गर्यो, चढिसक्यो। त्यही भएर यहाँ भन्नुहुन्छ भक्तजन सुन्दर शाहजी, अब के छ अरे त भन्दा मन, यो मनले जहाँ संकल्प गर्यो राम्रो काम पनि मनले संकल्प गरिसक्दाखेरि भइसक्यो अरे। तपाईँलाई अलिकति पुण्य प्राप्त भइसक्यो, नराम्रा काम पनि मनले संकल्प गर्ने बित्तिकै त्यसको दोष लागिसक्यो, त्यस्तो खालको यो मन छ। त्यही भएर वचन मन एकदम यस्तो छ, यो मनले चाह्यो भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षाय अरे। मन नै तपाईँ हामी सबैको यस्तो वस्तु हो, यो मनले चाह्यो भने संसारबाट हामीलाई मोक्ष पनि प्राप्त गराइदिन्छ। घरमा बसी बसी वैराग्य पनि घरमै आउँछ, वनमा जानै पर्दैन। मनमा यदि वैराग्य आयो भने, यदि मनमा संसारको वितृष्णाले भरियो भने कहिले पनि जंगलमा गए पनि हामीलाई शान्ति हुँदैन। त्यही भएर मन के हारे हारियो मन के जिते जित, मन ही देवे सत साहेबी मन ही करे फजित भन्नुहुन्छ। यो मनले चाह्यो म यो काम गरेरै छोड्छु, गर्छ नि, हो कि भन्नु त? निश्चित गर्यो मनले, म यो असमर्थ जन्म मरणको चक्करबाट उबार्ने पनि मनै हो, संसारको दुःखमा पार्ने पनि मनै हो, संसारको दुःखबाट दुःख निवृत्ति गराउने पनि मनै हो। हामीले सम्झिन सक्यौं भने मनले के गर्छ त भन्दा, कर्तव्यलाई जसले बुझ्यो त्यो संसारबाट बेडा पार हुन्छ, जसले संसारको व्यक्तिलाई संसारको वस्तुलाई अँगालेर हिँड्यो त्यसको जन्म संसारको जन्म मरणको चक्करबाट कहिल्यै हराउँदैन। किन एउटा घडेरी काठमाडौँमा जोड्न पाएको भए भन्ने लागेको थियो नि, घडेरी जोड्ने बित्तिकै एकछिन चाहिँ आनन्द आयो, अर्काले घर ढडाइसकेछ, बहिनीले दिदीले दाइले भाइले मेरो त घर सुरु गरे नि भनेपछि अब आनन्द आउँछ। आहा मैले एकै तलाको भए नि बनाउन पाए, कति भाडामा बस्नु भन्छ मनले, हो किन? एक तलाको बनाएको होइन, एक तला त थपिहालिँदो रहेछ नि भन्यो, अर्को तला थप्यो, अर्को तला थप्यो, थपिसक्दा छोरी बिगार्ने बेला विदेश पठाउने बेला भइसक्छ। हेर्नु त, पठाउन पाए छोरीले पनि कमाउँथे नि, सहयोग हुन्थ्यो भन्यो, छोरीलाई पठायो, छोरीले केही वर्ष कमाए, छोराले केही वर्ष कमाए, घर आयो, ओहो नोकरी धन्दा भयो, अब छोकरा छोकरी पाल्ने भए भनेर बिहे गर्दिन मन लाग्यो, हो कि होइन? बिहे गर्न नपाइकन फेरि सन्तान उत्पादनको फेरि आफूलाई लाल्छ, नातिको मुख हेर्न पाए भन्थ्यो, हुन चाहिँ के पनि होइन, झन् दुःख भन्ने हो चाहिएको छ। हेर्नु त, नाति पाएपछि अहिले
अहिलेका छोरा बुहारी दुईटै नोकरी, आमाको काम यता सुरु भयो। अब छोराछोरीको बिहे गरिदिनु सम्म चाहिँ कर्तव्य हो, गर्नुपर्छ, तर नाति नातिना हुर्काउने चाहिँ होइन नि। फेरि भोलिदेखि नै मन्दिर जानु होला नि, होइन हाम्रो त गुरुले भनेको भनेर। म एक्लो थियो, आनन्द थियो, दुईटा भयो, झन् टेन्सन बढ्यो। अब केही समयपछि बाउ भयो, झन् तनाव भयो कि भएन? हेर्नु त, छोरो जन्मिँदा त सबै खुसी, ल बधाई छ है तँलाई भन्छन्। 5 वर्षसम्म त्यो बच्चा हुर्काउन गाह्रो, त्यसपछि अहिले त 3 वर्ष एउटा स्कुल हाल्नु पर्यो, होइन? अनि कापी कलम बिरामी भयो, यता गर्दा गर्दै झन् तनाव हो कैन? अब हुँदा हुँदा ससुरो भई भनेर मक्क परेको जाने बेला पो आइसकेछ। हेर्नु त, हो कैन? आफू छोरो भन्दा हजुरबा जानुभयो, आफू हजुरबा भन्दा आफै जाने बेला हुन्छ। समय त के छ अरे त भन्दा सर्किँदै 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 हाम्रो गइसक्यो, तर पनि मनले मान्दैन, बुढो भई भन्दैन। त्यही भएर मन एव मनुष्यानाम कारणम बन्ध मोक्षय, मन नै मनुष्यको के हो त भन्दा बन्धनमा पार्ने र मन नै बन्धनबाट निकाल्ने। अब बन्धनबाट, त्यही भएर साधु सन्तले भने के गर्नु त भन्दा तपाईँ हामी सबैले यदि संसारको मोह र मायाको बन्धनबाट छुट्नु छ भने के गर्नु रे त भन्दा सत्सङ्गमा गोता लगाउनु, होइन? कुनै सन्तले भने सत्सङ्गमी गोता लगाले जीवन को सफल बना ले, सत्संग में गोता लगा ले जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले जीवन को सफल बना ले, सत्संग में गोता लगा ले जीवन को। ताली सबैले बजाउँला। सत्संग में गोता लगा ले जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले जीवन को सफल बना ले, सत्संग में गोता लगा ले जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा, समय ना चूके रे भैया बड़ा अनमोल रे। ना जाने समय की महिमा मूर्ख नादान रे, ना जाने समय की महिमा मूर्ख नादान रे। डाली से फूल जैसा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा। डाली से फूल जैसा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले जीवन को सफल बना ले, सत्संग में गोता थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। समय न चूके रे भैया बड़ा अनमोल रे, समय न चूके रे भैया बड़ा अनमोल रे। साजाने समय की महिमा मूर्ख नादान रे, ना जाने समय की महिमा नादान रे। सीता न टूटे न ता जोड़ा भाई जोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले जीवते पंच भिरेव पंचा। 5वटा विषयमा लागेको यो हाम्रो मन छ अरे। एउटा एउटा विषयमा एउटा एउटा वस्तु लागेका छन्। 5वटा उदाहरण दिनुहुन्छ। यहाँ कुरङ्ग भनेको हरिण अरे। हेर्नु है, हरिण छ, हरिणलाई एउटै उसको एउटा आसक्ति छ, श्रवण आसक्ति। उनलाई चाहिँ लगभग 120 किलो प्रति घण्टा किलोमिटरले दौडिने हरिणलाई मार्न व्याधाले सक्दैन, तर मिठो बाँसुरीको धुन क्यास्केटमा लगेर बजाइदियो भने हरिण टक्क उभिन्छ अरे।
होइन यो धुन कहाँबाट आयो भनेर यताउता हेर्छ, ब्यादाले बाण हान्छ, त्यसको मृत्यु भयो। हो कि होइन भन्नु त? अर्को छ मातङ्ग भनेको हात्ती, होइन? मातङ्ग भनेको हात्ती। हात्ती के छ अरे भन्दा संसारको सबैभन्दा बलियो जन्तु भनेको, बलियो जीव भनेको हात्ती हो। हात्तीको अगाडि सिंह पनि डराउँछ अरे झुण्डमा। तर त्यही हात्तीको एउटा कमजोरी छ, स्पर्श। बहुतै कामुक हुन्छ हात्ती। सबैभन्दा 84 लाख जुनीमा सबैभन्दा कामुक जीव भनेको हात्ती हो। हात्तीले स्पर्शको लागि आफ्नो ज्यान फालिदिन्छ अरे। तपाईँ हामी बाठा भइहाल्यौँ, बाठा भएपछि के गर्छौँ? ठुलो खाडल खन्यौँ, होइन? खाडलमा माथि चाहिँ झ्यास राख्यौँ। झ्यास बुझ्नुहुन्छ नि तपाईँहरू, होइन? बुझिहाल्नुहुन्छ। नबुझ्नु भने नि अब के भन्ने, त्यसलाई सिन्का भनौँ, साना साना। अनि त्यसलाई राखेर परालको हात्ती नि बनाउँछन् अरे तराईतिर नि। हात्तीलाई समाउनको लागि परालको हात्ती नि बनाएर छोडिदियो। राति सन्ध्याको समयमा हात्तीले ओहो लु मेरो साथी त त्यहाँ रहेछ, गएर अब म संसारको विषय सुख लिन्छु भनेर जान्छ। जसै गएर त्यो हात्तीनीसँग सम्पर्कमा बस्छु भन्दाखेरि खाडलमा पर्छ, कि त मारिन्छ, कि त ऊ बन्धनमा पर्छ। त्यसलाई पनि एउटै दुःख छ, धेरै छैन, मातङ्ग। अर्को छ पतङ्ग भनेको पुतली, है? पुतलीलाई पनि एउटै आवश्यकता आसक्ति छ। त्यो के हो त भन्दा रूपको, होइन? प्राणनाथजी महाराजले बडा सुन्दर एउटा उदाहरण दिनुभएको छ। कलश ग्रन्थमा, सनन्द ग्रन्थमा पनि यो प्रसङ्ग आउँदछ। यसको बहुत सुन्दर भाव छ। एउटा पुतली र बत्तीको ज्योतिसँगको सम्बन्धलाई बताउनुहुन्छ अरे। तपाईँ हामीले एउटा पुतलीको झुण्ड भेट्यौं, अनि त्यो पुतलीको झुण्ड एक ठाउँमा बसिरहेको छ। अर्को एउटा पुतली उड्दै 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 आयो। आएर कसैलाई, ए मेरो साथीहरू, हे मेरा पुतलीहरू, मेरा साथी, आमा बुवा दाजुभाइ दिदी बहिनी हो, सन्ध्याको समयमा हेर्नु है, मैले एउटा बत्ती बलिरहेको बत्ती देखेको छु, लजाउँ त्यो बत्ती दर्शन गर्नको लागि जाउँ भनेर त्यो पुतलीले भन्छ भने यहाँ बसेको झुण्डमा बसेका पुतलीहरूले के भन्छन् रे भने ओहो शङ्का गर्छन् अरे। के शङ्का गर्छन् भने यदि कि त यो बत्ती पुतली नै होइन, हाम्रो जातको पुतली हुँदै होइन, पुतलीको जातै होइन, यो बहुरूपिया हो। यदि साँच्चै पुतली हो भने यसले देखेको बत्ती चाहिँ बत्ती होइन त्यसैले, किनभने बत्ती देखिसकेपछि बत्तीको उज्यालो जब देखिसक्छ पुतलीले, त्यो आएर हामीहरूलाई भन्ने फुर्सदै हुँदैन अरे। के गर्छ? गएर त्यसमा हामफालिहाल्छ। के गर्छ? गएर त्यो बत्तीको जुन लालीमा छ, टुकी बत्ती हजुरहरूले बाल्नु भयो कि भएन? हामीले चाहिँ बाल्यौँ गाउँमा, कुबु कास्थलीमा खुब बालेको, होइन? टुकी बत्ती। अनि त्यो टुकी बत्तीको लालीमालाई देखेपछि के हुन्छ अरे त भन्दा किराहरू, त्यो जुन पुतलीहरू आकर्षण हुन्छन् त्यसको दीपकको लालीमामा, अनि गएर भेट्न खोज्छन् अरे। यही कुरालाई प्राणनाथजीले भन्नुहुन्छ कि पतङ्ग, एउटा पुतलीलाई पतङ्गको उपमा दिँदै भन्नुहुन्छ, एउटा पुतलीले अर्को पुतलीलाई गएर देवे शुद्ध पतङ्गको ताए दीपक का ताए न कहिए पतंग भन्नुहुन्छ, होइन? दीपक देख पीछा फिरे साबित रख के अंगारे। जुनै कुनै एउटा पुतलीले दियोलाई बत्ती बलेको ठाउँलाई देख्यो, पुरुरुरुरु आएर अरूहरूलाई गएर ए मेरो साथी भाइ हो, मैले बत्ती देखेँ भन्यो भने ताए दीपक देख पीछा फिरे साबित रख के अंग देवी न कहिए पतंग रे। कृष्ण कन्हैया लालको अलिटमको हुनु त छ त यत्रो धेरैजना, दुईजनाको आवाज आइरहेछ, होइन? अब के भन्छन् भने देवे सुध औरनको, अरूलाई गएर कसैले सुधिदियो कि यो बत्ती जो पुतली छ दीपक देख झम्पाए भन्नुहुन्छ। जो जहाँ पुतली छ पुतलीले देख्ने बित्तिकै, दियोलाई देख्ने बित्तिकै, बत्तीलाई देख्ने बित्तिकै हाम फाल्छ। या त त्यो पुतलीले के गर्छ अरे भन्दा बत्तीलाई निभाइदिन्छ, या चाहिँ के गर्छ आफै मर्छ। हो कि होइन भन्नु त? हो। यहाँ के भन्नुहुन्छ, पुतली किन गएर त्यो बत्तीमा हाम फाल्यो त भन्दा बत्तीको रूपको लागि, होइन?
बत्तीको रूपको लागि। अर्को कुरो अचम्म छ, पुतलीले अँध्यारोसँग माया गर्छ, अँध्यारोलाई प्रेम गर्छ अरे। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, जुओ जीव तनी ए रीत नवमुखे अन्धेरी प्रीत। हेर भाइ हो, एउटा सानो पुतली, त्यसले कुनै स्कुलमा गएर पढेको पनि छैन, कहीँ गएर ज्ञान लिएको पनि छैन, तर पनि उसलाई थाहा छ आफ्नो प्रेमी जुन अँध्यारो छ, अँध्यारोसँग ऊ प्रेम गर्छ। अनि त्यसपछि त्यो प्रेमीलाई भेट्नको लागि बत्तीलाई निभाइदिन्छ, या त आफू मर्छ या त बत्ती निभाएर ऊ अँध्यारोसँग गएर भेट्दछ भने अब त्यसमा पनि एउटै आवश्यकता, एउटै कमजोरी छ। के हो? त्यो हो रूपको, उसको मृत्यु हुन्छ। अर्को छ पतंग। अब त्योभन्दा अर्को यहाँ उपमा दिनुहुन्छ, पतंग भनेको हाम्रो आत्मा अनि बत्ती भनेको चाहिँ परमात्मा हुनुहुन्छ अरे। कुनै एउटा सच्चा सुबुद्ध आत्माले, हैन, शुद्ध बुद्ध आत्माले परमात्माको भजन भक्ति गरेर जब आत्मा अनुभव गर्दछ, आत्मा अनुभव गरेर परमात्मा प्राप्तिको बाटोमा लागेपछि अरूलाई गएर ओहो मैले परमात्मा भेटेँ, मलाई दर्शन भयो, देवीको भो, शिवको भो, फलानको भो, फलानको भन्छ भने त्यो सच्चा आत्मा होइन भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। किनभने जसले जुन महत्वपूर्ण वस्तु पाएपछि त हामी लुकाएर राख्छौं नि त, होइन, सबैलाई देखाउँदैनौ। त्यही भएर यहाँ भन्नुहुन्छ महाराज। अब अर्को छ कायम। अर्को छ के छ त भन्दा भवरो छ अरे। भवरो हेर्नु है, भवरो हजुरलाई अनुभवै छ, बलियो भन्दा बलियो काठलाई पनि भवरोले पाल पारिदिन्छ, हो कि होइन? अग्राकको काठलाई पनि भवरोले पाल पार्छ, आफ्नो घर बनाएर बस्छ। तर त्यही भवरो कहाँ जान्छ अरे त भन्दा अब ठुलो सरोवरमा गयो अथवा कुनै सरोवरमा गएर कमलको फूलमा बस्छ अनि सुगन्ध लिन थाल्दछ, हैन? सुगन्ध लिँदै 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 गयो, रात दिन ढल्दै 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 जान्छ अनि दिन ढल्दै गएपछि कमलको फूल के गर्छ अरे त भन्दा चाउरिँदै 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 जान्छ। अब एकछिनमा जान्छु, अब एकछिनमा उड्छु, अब एकछिनमा उड्छु, अब एकछिनमा उड्छु भन्दा भन्दै रात पर्छ अरे। रात परिसकेपछि के भयो त भन्दा भँवरले विचार गर्छ के फरक पर्छ र, हैन? रातै त परेको हो, सूर्य अस्त नै भएको हो, सूर्यसँग फूलको सम्बन्ध छ। अब अहिले यो फूल ओइलाएको छ, चाउरिएको छ, खुम्चिएको छ। रात्रि गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यसि हास्यसि पंकजश्री इत्यम विचिन्त गते कोश गते द्विरेफ हा हन्त हन्त नलिनी गज उज्जहारम अरे। रात्रि गमिष्यति भविष्यति सुप्रभातम, त्यो फूलमा बसेको भँवरोले विचार गर्छ अरे के फरक पर्छ, बडा सुगन्ध यहाँ आइराकै छ, बडा आनन्द छँदैछ, हैन? यो आनन्दको म खुबसँग सुगन्ध लिन्छु लिन्छु लिन्छु, रात्रि गमिष्यति गइहाल्छ नि, हैन? रात्रि सिद्धिन्छ, फेरि सुप्रभातम भविष्यति भनेको भोलि हुन्छ, के हुन्छ? बिहान हुन्छ। बिहान भएपछि भास्वानुदेश्यसि, भास्व भनेको सूर्यलाई भास्व भनिन्छ संस्कृतमा, अनि सूर्यको उदय हुन्छ, फेरि यो कमल फूल खिल्छ, हैन, फक्रिन्छ। अनि म यहाँबाट भुर्र उडेर आफ्नो छोराछोरी बाटामा जान्छु, भेट्छु, आनन्द लिन्छु भन्छ अरे। आजको दिन बित्यो, भोलिपल्ट फेरि भयो सूर्य उदय भयो, अहिले के बित्या छ र, हैन? सुगन्ध यस्तो आनन्द आइरहेछ, भरे जाउँला नि, फेरि भरे जाउँला भन्यो, फेरि भरे सूर्य अस्त भयो, फेरि चाउरियो, विचार त्यही गर्छ। उहाँ त्यत्रो काठलाई पाल पार्न सक्ने भँवर हो, फूल चाहिँ पाल पार्दैन अरे। त्यो नरम नरम फूलको पत्तालाई पाल नपारिकन ती बस्दै बस्दै जान्छ। एक दिन त आज भोलि पर्सि गर्दा गर्दै सबै कमलको फूलमा बस्दै थियो। एक दिन के भएछ भने एउटा मदमस्त हात्तीहरू पानीले प्यासित भएका थिए। पानीले प्यासी भएका हात्तीहरू आए, पानी पिए त्यही सरोवरमा, पानी पिएर आनन्द आएछ। अब सुँडबाट के गर्यो रे त भन्दा कमलको फूल बोटल्दै कुल्चिँदै बोटल्दै कुल्चिँदै गर्यो, अनि त्यो भँवरो पनि मरो। इत्यम विचिन्तयते कोश गते द्विरेफ, हेर विचार गर्दै थियो, भोलि बिहान उड्छु, भोलि बिहान उड्छु भन्दै थियो। हात्तीहरूले हा हन्त हन्त नलिनी गज उज्जहार, गजले सबै फूल उखेलिदियो, कुल्चिदियो, त्यो भँवरको पनि मृत्यु भयो। एउटै आवश्यकता आसक्ति थियो उसको, के थियो?
सुगन्धको थियो। अब अर्को छ स्वादमा फसेको, के छ भन्दा माछो। तपाईँ हामी सबैलाई माछा थाहा छ नि होइन, आफ्नो परिवारसँग हिँड्छ अरे माछो। अनि बल्छीवाला त्यो माछा मार्नेहरूले मछुवारेहरूले बल्छीमा केही खानेकुरा, उसले खानेकुरा हालिदिन्छन्, अड्काइदिन्छ। अड्काएर बल्छीलाई फाल्छ पानीमा। पानीमा फालेपछि पहिला सबै माछा भाग्छन् अरे। ओहो के नआयो, भूकम्प आयो भन्छन्, भाग्छन्। अनि सरदारलाई, लो सरदार यस्तो भयो, के आयो यहाँ भन्छ। के भयो भनेको यसो हेरेको, ओहो यो त खानेकुरा पो रहेछ भन्छन् अरे। मिनः मांस लुब्धे मृत्यु प्राप्स्यति भनेर भन्छ शास्त्रले। माछोले खानको स्वादको लुब्धताको कारणले मृत्युलाई प्राप्त गर्छ। यसो हेरो के गर्छ अरे भने पहिला सरदार माछो हुन्छ, ए पख म गएर हेर्छु के रहेछ, खाना हुने रहेछ भने तिमीहरूलाई पनि दिइहाल्छु नि भन्छ अरे। गयो यसो वरिपरि घुम्छ, पहिला हेर्छ, अनि यो त खाने नै चिज रहेछ भन्छ। अलिकति खायो, अलिकति खायो, ए पख है म स्वाद लिँदैछु भन्छ। खाँदा खाँदै बल्छी पनि खान्छ, अड्किन्छ नि, मान्छेले बाहिर ल्याएर पछारिदिन्छन् होइन। अब माछो पानी बिना बाँच्नै सक्दैन, किनभने माछोले पानीमा मात्रै सास फेर्न सक्छ, जमिनमा सास फेर्न सक्दैन। अनि ऊ तडपिन थाल्छ अरे, एकदमसँग उफ्रिन थाल्छ, तडपिन थाल्छ। मान्छे चाहिँ खुसी हुन्छ अरे, भन्न थाल्छन् अरे, त्यो मछुवारा खुसी हुन्छ। उदाहरण दिनुहुन्छ, यो माछो के थियो त भन्दा स्वादको कारणले मृत्युको मुखमा पुग्यो। प्राणनाथजी भन्नुहुन्छ, मीन जल जेणी अदाए अन्तर ब्रहन खमाए भनेर भन्नुहुन्छ। माछोले आफ्नो पानीमा घर बनाएको छ, परिवार उसको छ। पानीबाट अलग्गै गर्ने बित्तिकै के गर्छ, ऊ मरिहाल्छ, तुरुन्तै प्राण त्याग दिइहाल्छ, किनभने ऊ पानीसँग अलग्गै बस्न सक्दैन। तर तपाईँ हामी चाहिँ हेर्नु त यहाँ कृष्ण कन्हैया लाल की हो। त्यही भएर यहाँ भन्नुहुन्छ यो पाँचवटा वस्तु, पाँचवटा बुझ्नुभयो नि के हरिण भयो एउटा, हात्ती भयो एउटा, भँवरो भयो, पुतली भयो, माछो भयो। यो पाँचवटामा एउटा एउटा मात्रै आसक्ति छ अरे। के छ? हरिणमा मृग भनौं, हरिणलाई श्रवण आसक्ति छ, हात्तीलाई स्पर्श आसक्ति छ, त्यसै गरी पुतलीलाई रूपको आसक्ति छ, भँवरोलाई सुगन्धको आसक्ति छ, अर्को माछोलाई स्वादको, जिब्राको होइन स्वादको आसक्ति छ। एउटा एउटा आसक्तिले गर्दा मृत्युको मुखमा पुग्छन् भने तपाईँ हामीसँग त के छ? सपञ्च भिरेव पञ्चाह। हामीसँग त शब्द रूप रस स्पर्श गन्ध पाँचैवटा छ। अब भन्नुहोस् हाम्रो के हालत होला, हो कि न भन्नु त? एक प्रमादी सकथम न हन्यते। एउटा एउटालाई पालन गर्नेले मृत्युको मुखमा पुगिरहेको छ भने हामीले त पाँचैवटालाई खुबसँग पालेर राखेका छौं। नराम्रो कसैलाई हेर्न मन लाग्दैन, लाग्छ त? बुढी आमाको छेउमा गएर बस्न नि मन लाग्दैन, हो कि न? लाग्छ? कोही बस्न चाहँदैनन् बिचरा। आएर दुई शब्द छोराछोरीले बोल्दै हुन्थ्यो नि भनेको 2 मिनट पछि गइहाल्छन्, उतै दाई भाउजू भएतिर नि। आमासँग त बस्नै भ्याउँदैन, यस्ता बुढीसँग को बस्नु भन्छन्, यस्ता बुढासँग को बस्नु, होइन? आँखालाई रूप राम्रो फक्रिएको फुल चाहिँ लिन्छौँ, यहाँ चाउरी परेको फुल हामी उठाउँछौँ? उठाउँदैनौँ। त्यही भएर अहिले बाठा भए हाम्रा आमा बा दाजुभाइ दिदी बहिनी सबै ब्युटी पार्लर गएर जहिले राम्रा। हेर्नु त, कृष्ण कन्हैया लाल की हो गएन भन्नु त, सधैँ राम्रा। तर के गर्नु, अङ्गम गलितम पलितम तुण्डम दशनाविहीनम जातम तुण्डम। जति ब्युटी पार्लर गएर डेन्टिङ पेन्टिङ गरे पनि शरीर त गलिगात भइसक्यो बाबा नि त। हेर्नु त, अघि मोटाको भनेको त्यही मोटाको गाला चाउरी परेपछि कति नराम्रा। हेर्नु त, डोरा पो भए। शरीर त्यही थियो अघि हिँडेर सारा काठमाडौँ घुमेर आउने शरीर अहिले तल बरान्डामा पुग्न बाबु भनेको लौरो चाहियो अरे साथी, हो कि न? लौरो भयो भने कोही टेक्ने एउटा साथी चाहियो। त्यो कहाँ गयो बल भन्दा कसैले झिक्दिएको हो र? होइन नि। शरीर आफै अङ्गम गलितम पलितम तुण्डम। बिस्तारै बिस्तारै शरीरले के गर्यो त भन्दा एनर्जी, भोजनको अरुचि हुन थाल्यो, होइन? दाँत फुस्केर गए, कति खान्छ सारा चिज लुखा। अब भनेको दौडेर डेन्टिस्टमा गयौँ, के को भजन गाउँथ्यौँ, गाउनै छोड्यौँ।
आँखा देख्न छोडाइदिए भगवानले। सूर्य भगवानले अलिकति आँखा नदेखेपछि संसारका रङ्गी बिरङ्गी नहेर्ला, भजन गर्ला, भगवानको नाम जप्ला, पूजा पाठ गर्ला भनेको दौडेर आँखा हस्पिटल गएर चस्मा लाउन थालियो। हो कि न भन्नु त? कपाल कालो बनाइदिएपछि त नगर्ला नि भनेको गोद्रेज किनी ल्याउन थालियो। बाक्क लाक्क लाई लाक्क लाई। हेर्नु त कहिल्यै छैन। स्याही गई सुपेद आई, स्याही अन्दर बढ्ती जान अरे। कालो थियो हराएर सेतो भइसक्यो। यहाँको कालो चाहिँ भित्र गयो। मै लाउँ मै खाउँमा पुग्यो क्या। हेर मेरो नाति, मेरो छोरा, मेरो घर, मेरो परिवार भन्दा भन्दै तेरो त भन्नै बिर्सिएछ। कहिले भने तेरो कसैले के को भन्थे बाबा नि त मरे भन्लान्। आफ्नो चाहिँ नाति रे अर्काको चाहिँ बच्चा रे। हेर्नु त हो कि होइन? हो महिलाओं प्राणनाजी त्यही भएर भन्नुहुन्छ मै करत दुनी जात है बोझ ब्रह्माण्ड को शिर लेवे पाऊ पलक को नहीं भरोसा तू भी शिर सर्जन को ना देवे। अरे मेरो मेरो भन्दा भन्दै हाम्रो जीवन बितेर गयो, सिद्धिसक्यो। अब छैन जीवन, केही बाँकी छैन। अलिकति अहिले भर्खरै के हुने हो भन्ने पनि थाहा छैन। हामीलाई थाहा छ अहिले हजुर हामी सबैजना घर यहाँ आएका छौँ, काइलाबाको घरको छतमा बसेका छौँ। हामीले चिताएका चाहिँ के छौँ? बेलुका घर जाने हो नि, हो कि न भन्नु त? हामीले मनमा धारणा गरेका घर जाने। तर भन्नु त अब 1 मिनट पछि के हुन्छ? अब 1 मिनट पछि के हुन्छ? कृष्ण कन्हैया लाल की। हो कि न भन्नु त? 1 मिनट पछि के हुन्छ भन्ने थाहा पाएको भए हेर्नु त टर्कीमा अहिले त्यस्तो हालत हुन्थ्यो होला। 72 सालमा हाम्रो नेपालमा त्यो हालत हुन्थ्यो होला। हो कि न? त्यही भएर नहीं भरोसा किनको बरस मास और दिन यह तो दम पर बाँधिया तू भी भूल जात भजन। अरे अहिले भर्खरै एकछिनमा के हुने भन्ने हामीलाई थाहा छैन। श्वासको कारणले यो हाम्रो शरीर चलेको छ। तै पनि कत्रो घमण्ड। हेर्नु त हामी त सबै हुटिट्याउँ जस्ता भयौँ। अरे हो कि न? अब एक दिनको सत्सङ्गमा प्राय एउटै प्रसङ्ग आउँछ। हुटिट्याउँ जस्तो हामीलाई भन्ने तँलाई पख अब अहिले उठ्न त्यहाँबाट भन्नु होला फेरि। किन हुटिट्याउँ भयो भने नि तपाईँलाई थाहा छ हुटिट्याउँ देख्नु भएको छ? जमिनमा बस्छ कि रुखमा बस्छ? भन्नु त? पक्का गर्नु लु है, कसैलाई थाहा छैन भन्नुभयो। कहिले जमिनमा बगरमा बस्छ। अनि के गर्छ थाहा छ? आकाशमा गड्याङ गुडुङ गर्ने बित्तिकै हुटिट्याउँ ठाडा खुट्टा लाउँछ। अनि कराउँछ रे, जोर जोरले कराउँछ। ए कराको कराउँछ, मरी मरी कराउँ। अहिले म करा जस्तो नि। आखिर जति करायो नि कोही सुध्रिँदैन नि यहाँ। तै पनि कराउन लगाइदियो, कराउनै पर्यो। ड्युटी पकाएको के हो कि न भन्नु त? जोर जोरले कराउँछन्। अरे कुनै अर्को चराचुरुङ्गीले ओइ भाइ तँ किन यसरी कराको गड्याङ गुडुङ गरिरहेछ भनेको छिटो भागो भन्यो। भागो भनेको मैले तिमीहरू छिटो भागिहाल, भागो भागो। भाग्नु चाहिँ किन हौ भनेको देखेनौ आकाश फुटेको झरिसक्यो। 2 गोडाले मैले थामेको छु, तिमीहरू चाहिँ भाग न भन्छ के। कृष्ण कन्हैया लाल की। के हो तपाईँहरू पनि आकाश थाम्न थाले हो कि हो? जयकार बोल्नु भएन त? प्राणनाथ प्यारेको हो कि न भन्नु त? अब साँच्चै आकाशै झरो भने नाथे त्यो हुटिट्याउँका 2टा गोडाले थाम्ला भन्नु त? अब हामी हुटिट्याउँ भएको छौँ किन थाहा छ? म बिना मेरो छोराले के गर्ला भन्छौँ। तपाईँ नभन्छ झन् राम्रो बात छ कि के थाहा? हो कि न भन्नु त? मेरो छोरा, मेरा घर, मेरी बुढी, मेरो बुढोले खाँदै न झन् मिठो पकाएर पो खान्छन् कि? यसो सम्झौँ त? हो कि न? हामी चाहिँ सारा संसारको बोझ के घरको बोझ आमाहरूले बोक्नु भएको छ, परिवारको बोझ बाउले बोकेका छन्। गर्ने चाहिँ के पनि होइन फेरि। हो कि न भन्नु त? गर्ने के हो? परमात्माले चाहनु हो भने सबै हुन्छ, चाहनु भएन भने केही पनि हुँदैन। हुन्छ? हुँदैन नि। हो कि न? चाहने हाम्रो काइलावालाई थाहा नै थिएन होला यो ठाउँमा घर हुन्छ भन्ने। थाहा थियो त? परमात्माले चाहनु भयो, यहाँ भयो। हो कि न? त्यही भएर यहाँ के छ त भन्दा गर्ने हक के हात हुकुम यी त हमारा क्या चले जिउ जानु त्यौँ करो खसम। अरे तपाईँ हाम्रो हातमा केही पनि। हामी चाहिँ मैले गरेको, मेरो छोरो विदेश मैले पठाएको भन्छौँ। छोरालाई सोध्नु त कसले पठाएको? मैले राम्रो पढेर आएको नि, त्यसै आएको हो र भन्छ उसले। हो कि न भन्नु त? विचार गर्नु त? हो त्यही भएर हामी चाहिँ मै त्यही हुटिट्याउँ जस्तो के भाग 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 भन्यो। अर्कालाई चाहिँ भन्छ ओइ राम्रो गर न, ओइ राम्रो गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ भन्छ, आफू चाहिँ छैन।
जो हताको त हतै छ। त्यही भएर यहाँ भनिन्छ हामी सबै संसारको बोझलाई बोकेर हिँडेका छौँ। खबरदार भनिदियो कायन वाचा, ए भाइ मन सिन्देर भाइ तिमी मनलाई के गर त भन्दा अझै त्योभन्दा पर मन भन्दा पर बुद्धि छ होइन। बुद्ध्यात् मनावा प्रकृति स्वभावत, तिमी बुद्धि लगाऊ, मन लगाउने होइन, बुद्धि चाहिँ लगाऊ। बुद्धि भन्दा पर आत्मा छ, त्यो आत्माको अनुभव गर्ने काम गर है। प्रकृति मन चित्त बुद्धि अहंकार होइन, बोली बाचा त यो प्रकृतिको स्वभाव हो कि होइन। प्रकृतिमा जन्मिएका छौँ, प्रकृतिको स्वभाव हो। जन्मिएपछि मृत्यु अवश्य हुन्छ। जन्म सँगसँगै हामीहरूले 4 चिज लिएर आएका छौँ अरे। 3 चिज के थाहा छ हजुरहरूलाई? जन्म, जरा, व्याधि र मृत्यु छ। जन्म भइसक्यो, जरा हाम्रो उमेर कट्दै कट्दै गइरहेको छ कि छैन भन्नु त? उमेर सिद्धिसक्यो, हामी भयो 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 भन्छौँ। ए बाबा भएको होइन, जीवन त गयो सिद्धियो, अब केही बाँकी छैन। छैन, अब कति बाँकी छ हामीलाई थाहा नै छैन। जीवन गइसक्यो तर पनि हामी के गर्छौँ रे त भने नि, ओहो हामी चाहिँ अर्कालाई मात्रै थुपर्दै जान्छौँ अरे। त्यही भएर यहाँ भन्नुहुन्छ ए भाइ याद गर, तपाईँ हामी के छ, मन चित्त बुद्धि अहंकारदेखि पर के छ त भन्दा हाम्रो यो आत्मा छ। स्व आत्मा अनुभव गर्ने प्रयत्न गर। विषयबाट जबसम्म तिमी उठ्दैनौ तबसम्म आत्माको अनुभव गर्न सक्दैनौ। त्यसैले तपाईँ हामी सबैले के गरौँ त भन्दा विषयबाट उठेर म भन्ने तत्त्वलाई अनुभव गरेर परमात्मा तत्त्वको अनुभव गर्ने तपाईँ हामी सबैले कोसिस गरौँ। हो त्यो कोसिस चाहिँ गर्ने उपाय के हो त भन्दा यही हो अरे। प्रकृति स्वभावत शरीरबाट बनेको, शरीरबाट 5 ज्ञानेन्द्रिय कर्मेन्द्रिय विषय छन्। प्रकृतिबाट बनेको जल स्थान, बसेको स्थान, गरेको भोजनबाट हामीलाई पिस गर्दछ। उसको जीवनमा हमेशा आनन्द नै आनन्द आउँदछ। जसले सकारात्मक सोचलाई आफ्नो जीवनमा भर्दछ, पुण्य भनेको सकारात्मक सोच हो। त्यो सकारात्मक सोचलाई जसले आफ्नो जीवनमा उतार्दछ, सदैव सकारात्मक सोच राख्दछ भने उसको जीवन हमेशा, उसको जीवनमा दयाको प्रादुर्भाव हुन्छ। दयाको पराकाष्ठ के हो त भन्दा प्रेम हो। प्रेमको पराकाष्ठ परमात्मासँगको सम्बन्ध हो। परमात्मासँगको सम्बन्ध जब हामीले जोड्ने प्रयत्न गर्दछौँ भने त्यो चाहिँ भक्तिको माध्यमबाट प्राप्त हुँदछ र हामीहरूले त्यो भक्तिलाई अनुसरण गरेर आफ्नो जीवनलाई आनन्दमय बनाउँदै अगाडि बिताउन सकियो भने भक्तिको पराकाष्ठ हो स्व आत्माको अनुभव। जब हामीलाई स्व आत्माको अनुभव हुन्छ, दुःख र सुख, पाप र पुण्य होइन, सकारात्मक सोच र नकारात्मक सोच भन्ने वस्तु जब हामी छुट्याउन सक्दछौँ, ओहो नकारात्मक भाव राख्नु हुँदो रहेनछ, नकारात्मक सोच हाम्रो दिमागमा राख्नु हुँदो रहन्छ, जीवन त यहीँ नरक बन्दो रहेछ भन्ने अनुभव हुन्छ। सकारात्मक सोच राखेर अगाडि बढियो भने त सबै राम्रै राम्रो देखिँदो रहेछ भन्ने हाम्रो जीवनमा जब अनुभव हुँदछ, हो तत्पश्चात चाहिँ तपाईँ हामीलाई यो धर्म अधर्मको विषयको पनि हामीलाई अनुभव हुँदछ। अनि जब हामीले धर्म र अधर्म के हो, धर्म र अधर्म, पाप र पुण्य के हो त भन्दा परोपकार पुण्यायम पापाय परपीडनम, उपकार गरौँ पुण्य हो, अरूलाई दुःख दिउँ त्यही नै पाप हो भन्ने भाव जब हाम्रो दिमागमा आउन थाल्दछ, जब हामीले चरितार्थ गर्न थाल्दछौँ, त्यतिखेर हामीहरूलाई गर्ने अब पाप र पुण्य कसरी हुन्छ त भन्दा पुण्य अरूलाई दुःख पाप अरूलाई दुःख दिँदाखेरि हुन्छ, पुण्य अरूलाई सुख दिँदाखेरि आफ्नो माध्यमबाट कसैलाई सुख भयो, कसैलाई केही आनन्दको अनुभव भयो भने पुण्यको अनुभव हुन्छ भन्ने कुरा जब हामीलाई याद हुँदछ भक्तजन सुन्दर साथजी, त्यतिखेर हाम्रो जीवनमा पनि के हुन्छ त भन्दा जब परमात्माको कृपा हामीले अब परमात्मालाई पुण्य गर्नको लागि सत्कर्म हामी गर्दछौँ। सत्कर्मको पराकाष्ठ भनेको के हो त भन्दा परमात्मासँगको आत्माको अनुभव गर्ने माध्यम हो र जसले आत्माको अनुभव गर्दछन् भक्तजन उसले अब आत्मा अनुभव गर्नको लागि प्रयत्न गर्दछ र आत्मा अनुभव गर्ने प्रयत्न के हो त भन्दा यस्तै शुभ कार्यहरू हुन। हरे कृष्ण कन्हैया लाल की। जसले आफ्नो जीवनमा शुभ कार्यहरू गर्दै अगाडि बढ्दछन् हैन, अनि कुनै पनि कार्य गर्दाखेरि परमात्मालाई अग्रभागमा राखेर अगाडि
गर्दछन् भने भनिन्छ 12 प्रकारको श्राद्ध छन्, शरीरको स्वभाव अनुसार 3 वटा छन्। त्यसै गरी अब यहाँ यज्ञ पनि 5 प्रकारको यज्ञ छ। हरे कृष्ण कन्हैया लाल की। के यज्ञ त भन्दा पहिला जप यज्ञ, तप यज्ञ, स्वाध्याय यज्ञ, अनि अर्को छ यज्ञ र योग यज्ञ गरेर 5 प्रकारको यज्ञ छन्। र हामीहरूले चाहिँ एउटै जानेका छौँ, जुन यज्ञ ब्राह्मणहरूद्वारा हवन आदि कर्म गरेर गरिने यज्ञलाई यज्ञ मानेका छौँ। तर त्योभन्दा अलावा अरू 4 वटा यज्ञ छन्। जप गर्नु पनि यज्ञ हो, तप गर्नु पनि यज्ञ हो, स्वाध्याय भनेको हमेशा पढिरहनु होइन, पढिरहनु पनि यज्ञ हो। र अर्को छ ज्ञान रूपी यज्ञ, ज्ञानको यज्ञ गर्नु पनि यज्ञ हो। र त्यो ज्ञानको यज्ञमा काम क्रोध आदि दुर्गुणलाई चरु बनाएर अनि त्यसपछि प्रेमलाई हामीले घिउको साथमा हवन गर्न सकियो भने हे प्रभु आजदेखि म कुनै प्रकारको क्रोध गर्दिन, लोभ गर्दिन, मोह गर्दिन, ईर्ष्या गर्दिन हैन, अहंकार गर्दिन, यी 5 वटा वस्तुलाई त्यागे है भनेर ज्ञान मार्गमा ज्ञान यज्ञमा आएर गर्नु पनि सबै ज्ञान यज्ञबाट सम्पूर्ण नकारात्मक सोचहरू हाम्रा नष्ट हुँदछन्। दग्ध कर्माणाम भस्मात् कुरुते अर्जन, ज्ञानाग्नि भनेर भन्नुहुन्छ। ज्ञानाग्निको माध्यमबाट काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर आदि सबै नष्ट भएर जान्छन्। सकारात्मक सोच नकारात्मक सोच हराउँछ। सकारात्मक जसरी यज्ञको यज्ञबाट वायुमण्डल शुद्धता हुन्छ, वायुमण्डल शुद्धता भयो भने बारिश समयसर हुन्छ, बारिशको समयसर भयो भने उब्जनी राम्रो हुँदछ, उब्जनी राम्रो भयो भने अब हामीहरूले परमात्मालाई अर्पण गर्ने वस्तुहरू पाउँदछौँ। त्यो वस्तुबाट के हुन्छ त भन्दा प्राण ईश्वर, प्राणको साथमा ईश्वरलाई धान्नको लागि हामीहरूलाई यहाँ भोजनको आवश्यकता पर्दछ। र सकारात्मक सोच राखेर भोजनलाई ग्रहण गरियो भने भोजन ग्रहण गर्नुभन्दा पहिला एकपल्ट परमात्मालाई सम्झिएर आफ्ना इष्टदेव कुल देवता इष्ट देवता हुन्छन् तिनलाई सम्झेर हे प्रभु हजुरले दिनुभएको हजुरलाई नै मैले अर्पण गरेँ है भनेर केही समय आँखा बन्द गरेर त्यो प्रसादलाई ग्रहण गर्नुभयो भने प्रसादले बहुत ठूलो महत्व छ। प्रसादे सर्व दुःखानां हानि रस्यौ उपजायते, प्रसन्नश्चेतसा ह्यासु बुद्धि पर्यावतिष्ठते। अनि सधैँ त्यो परमात्मालाई अर्पण गरेर ग्रहण गरिएको वस्तुबाट अनि हामीहरूले जब ग्रहण गर्न थालियो भने हाम्रा सोचहरू परमात्माको कृपा हुन्छ। महाप्रसाद और चरणामृत ये सुख साथ ही में पाइए, सदा आनन्द मङ्गलमे रहिए, सदा आनन्द मङ्गलमे रहिए प्राणनाजीले भन्नुभएको छ। र हामीहरूले पनि यो जीवनलाई के गरौँ त भन्दा प्रसादको माध्यम जीवनलाई नै प्रसाद बनाऊ हैन। एक दिन पशुपतिको प्रसाद खाएर, एक दिन चाहिँ गएर गुजेश्वरी माताको प्रसाद, एक दिन होइन गएर सप्ताहको प्रसाद खाएर हुँदैन, एक दिन सत्सङ्गको प्रसाद होइन। यो शरीरलाई नै हामीले परमात्माले दिनुभएको प्रसाद हैन। प्रसाद भनेको प्र भनेको परमात्मा, सा भनेको साक्षात, द भनेको दर्शन। जुन वस्तुले साक्षात परमात्माको दर्शन गर्यो त्यही नै प्रसाद हो। कृष्ण कन्हैया लाल की। हो कि न भन्नु त? आफ्ना इष्ट देवको जुन वस्तुले जुन शरीरले दर्शन गर्यो त्यो नै प्रसाद हुँदछ। अनि हामीहरू सबैले प्रसादको महत्वलाई बुझौँ, सकारात्मक सोचलाई लिएर अगाडि बढौँ भन्दै भन्दै यो सुन्दर प्रकारको यज्ञ 5 प्रकारका छन्। र त्यो 5 प्रकारको यज्ञमा आज नवगृह प्रवेशको उपलक्ष्य बनाएर यहाँ ज्ञान यज्ञको आयोजना गरेर भित्र तारतम सागर पाठ पारायणको साथमा बाहिरको यो सुन्दर सत्सङ्गको आयोजना गरेर आफ्ना इष्ट मित्र भाइ भारदार सबैलाई बोलाएर केही बेर यो सत्सङ्गको सुन्दर समायोजन गर्नुहुने हाम्रो काइलोबा लगायत दाईहरू सम्पूर्ण घर परिवारलाई खूब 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 परमात्माको कृपा हुँदै जाओस्। र यहाँ आउनुहुने हाम्रा सम्पूर्ण सुन्दर साध भक्तजन उहाँले बोलाएर निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने माता पिता दाजुभाइ दिदी बहिनी यहाँहरू सबैको जीवनमा पनि यो केही बेरको सत्सङ्गको लाभले यहाँहरूको जीवन पनि धन्य धन्य बनोस्, भक्तिमा मन जाओस्, यहाँहरू सबैको जीवनमा सकारात्मक सोच आओस् हैन भन्दै भन्दै किनभने यत सकलम परस्मै जुन कार्य जहाँबाट गरे पनि सम्पूर्ण कार्य परमात्माको नाम लिएर गर्न सकियोस्, यही नै भाव यहाँहरूको जीवनमा सदैव रहिरहोस् भन्दै भन्दै जबसम्म हामीहरूको जीवनमा प्रेमको
प्रादुर्भाव हुन्छ, प्रेमले परमात्मासँग भेटाइदिन्छ, भक्तिसँग प्रेमले भक्तिलाई बोलाउँछ, भक्तिले परमात्मा आत्माको अनुभव गराउँछ, आत्मा अनुभव भएपछि परमात्मासँगको मिलन हामीहरूलाई गर्ने उत्सुकता जागृत हुँदछ। जब परमात्मासँगको प्राप्तिको अनुभव गर्ने हामीहरूले चेष्टा गर्दछौँ, अवश्यमेव सो कार्य हाम्रो सफल हुँदछ। प्राणनाथजी भन्नुहुन्छ यी सबै कार्यहरू गर्नको लागि हाम्रो जीवनमा के आउनु पर्यो? प्रेम आउनु पर्यो। तासो श्री महामती प्रेमले तौलती, 300 धाम दरवाजा खुलती, सैया जाने धाम माही पैठिया, ये तो घर ही में जाग के बैठिया। र हामीहरूले घरैमा बसी बसी यहीँ बसी बसी हाम्रो आफ्नो घरलाई परमधाम बनाउने प्रयत्न गरौँ। यिनै भावनाको साथमा, यिनै शब्दको साथमा म आफ्ना केही भावहरूलाई यहाँ विराम गर्दै, अरू धेरैजना गुरुजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भाव अवश्यमेव राख्नुहुनेछ भन्दै भन्दै खूब खूब परमात्माको कृपा यहाँहरूको जीवनमा र विशेष गरी हाम्रो आयोजक परिवारको जीवनमा आओस् भन्दै मेरा केही भावहरूलाई म यही विराम गर्दछु। अन्तमा सबैको निचोडको सोच यहाँहरूले मैपनालाई हटाएर जीवनलाई के गरौँ त भन्दा सकारात्मक सोचको साथमा अगाडि बढाउँ, नकारात्मक सोचलाई अग्निमा आहुति हालिदिउँ, ज्ञान रूपी अग्निमा। यिनै भावको साथमा यहाँहरू सबैको, किनभने अब हतार पनि भइसक्यो होला र अगाडिको कार्यक्रम के कस्तो छ, हाम्रो दाई यहाँ हुनुहुन्छ, बा बस्नु भएको छ, लु है त एकछिन कथा गर्दै भन्नुभयो। यो जुन सौभाग्य मलाई प्राप्त गराउनु भयो यसको लागि म खूब खूब आभार यहाँहरूलाई प्रकट गर्दै, परमात्माले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ। र विशेषतः हाम्रो यहाँ नौतन धाम परिवारबाट धेरैजना महानुभाव यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो सीता दिदी, त्यसै गरी रामहरि दाई, अनि हाम्रो उता हाम्रो बा श्यामबा त भयो, उहाँ हाम्रो गुरुबा ठुलो बा दिल्ली राम हाम्रो बुवा हजुर, त्यसै गरी यहाँ धेरैजना नौतन धाममा बस्नुहुने धेरै सुन्दर साथहरू, माताहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैको आशीर्वाद सदैव मेरो जीवनमा रहिरहोस्। त्यसै गरी हाम्रो सुन्दर साथहरू धेरै हुनुहुन्छ। अब सबैलाई चिनेको छु, नाम कसैको आउँदैन, त्यसैले सबैलाई नामी अनामी सबै भक्तजन सुन्दर साथहरू सबै यहाँ मभन्दा बढिलो हुनुहुन्छ। ज्ञानले, अनुभवले, शरीरले, उमेरले हजुर सबै वयोवृद्ध हुनुहुन्छ र अझै भक्तिमा पनि वृद्धता यहाँहरूको आओस्। अझै जीवनमा एकचोटि मर्नुभन्दा पहिला हे प्रभु आफ्ना आफ्ना इष्टदेव हामी सबैका छन्, कसैको कृष्ण होलान्, कसैले रामजीलाई बनाउनु भएको होला, अनि कसैले साक्षात् पूर्ण ब्रह्म परमात्मालाई बनाउनु भएको छ। मर्नुभन्दा, शरीर छोड्नुभन्दा पहिला चाहिँ एकपल्ट मर्नुभन्दा पहिला, मर्ने बेला प्राण कण्ठा आउँदा पनि हृदयदेखि भज्न सकौं श्याम नै भनी, श्याम तिम्रो सम्झना कहिल्यै नछुटोस्। हैन, गर्छु काम जे जति छ भक्ति नछुटोस्, अन्त समय मामेव स्मरण मुक्त कलेवरम। मर्नुभन्दा पहिला एकपल्ट हे प्रभु हजुरको छविलाई दर्शन गर्न पाऊँ है भन्ने यहाँहरू सबैको मनमा जिज्ञासा रहोस्। यही प्रार्थनाको साथ मेरो सत्संग, मेरो समयलाई म यही पूर्ण विराम गर्दछु। बोलिए श्री कृष्ण कन्हैया लाल की। सबैले जोरदार हात खडा गरेर जयकार बोलाउँ ल। प्राणनाथ प्यारे की, बोल बोल पंजे वाले की, सनातन हिंदू धर्म की, सनातन हिंदू धर्म की, बोल बोल पंजे वाले की, श्रीपाश नौतनपुरी धाम की, महामंगलपुरी धाम की, पद्मावतीपुरी धाम की, नौतन धाम की, ब्रह्मलीन आचार्य श्री धर्मदास जी महाराज की, परमहंस बाबा जी लक्ष्मीदास जी महाराज की, जगत गुरु आचार्य श्री कृष्ण जी महाराज की, बाबा जी अमृतराज जी महाराज की, परमहंस गुरु जी जगलदास जी महाराज की, आफ्नो आफ्नो गुरुदेव की, भक्त और भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, नेपाल आमा की, गौ माता की। जय जय श्री राधे, जय जय श्री राज श्यामा जी, जय जय श्री राज श्यामा जी। सबैलाई प्रणाम भन्नु त, प्रणाम। हात जोडेर भन्नु है, तपाईहरुलाई धेरैले हेर्दै हुनुहुन्छ।